केपी ओलीलाई चाहिँ तपाईको यहाँ स्थापित गर्नुभन्दा अगाडि यहाँ धेरै खेल भएको छ। यस्तो रिजेश त्रिपाठीहरू पठाइएका छन्, रामराजा प्रसाद सिंहका छोराहरू त्यहाँ पठाइएका छन् र अब यसरी चाहिँ बाहिर सतहमा नआएको तर इन्डियन र वेस्टर्नको एउटा ठुलो सर्कल चाहिँ एमालेभित्र पसेको छ। त्यसपछि चुनाव भएको छ हैन, किन त्यो नेटवर्क त फिट गर्नु पर्यो त्यहाँभित्र सबै हैन। उनले त बहुमत 2/3 बहुमत आउँछ भने प्रक्षेपण गरिकन उनले चाहिँ तपाईको माओवादी र एमाले चाहिँ जोडेका छन्। त अब त्यो खेल चाहिँ कांग्रेस वरिपरि देखिन थाल्यो। किन भन्छ भने केपी अब सफल हुँदैन भन्ने हिसाब किताब अनुसार यो खेल अगाडि बढेको देखिन्छ। जस्तो सुनिल थापा हैन, र मैले पाएको सामान्य सूचना र केही त्यस्ता संकेतहरू हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने बिस्तारै बिस्तारै यो राप्रपा भन्ने जो घटक छ यसको अधिकांश हिस्सा चाहिँ कांग्रेससँग जोडिन सक्ने सम्भावना छ। अब यो ध्रुवीकरण बढ्दै जाने क्रममा है, अहिले होइन, कांग्रेससँग जोडिन सक्ने सम्भावना छ। किन भन्छ भने उनीहरू कसरी जोड्छन् भन्छ भने एउटै सेन्टरको मान्छेहरूलाई उनले एक ठाउँमा ल्याउने कुरा हो। किन यो बाहिर देखाउने दल त यो त नक्कली हो हैन। जस्तो राप्रपाको सिद्धान्त अलग, कांग्रेसको सिद्धान्त अलग, एमालेको अलग, माओवादी अलग, मधेसवादी अलग, यो त देखाउने कुरा हो। यो हैन, मान्छेलाई अलमा ल्याएर विभाजित गरेर खेलाउने कुरा हो हैन। यिनको राजनीति एउटै सेन्टरबाट चल्छ, पार्टी फरक भए पनि सेन्टर एउटै हो। त्यसकारणले एउटै सेन्टर वेस्टर्न सेन्टरका मान्छेहरू शेरबहादुरको वरिपरि यता लेफ्ट कलरको चाहिँ कोसिस भयो केपीका वरिपरि जोड्ने र अब राइटिस्टहरूको तर्फबाट शेरबहादुरको वरिपरि वेस्टर्न चाहिँ तपाईको तत्त्वहरू सबै जोड्ने एउटा प्रक्रिया अगाडि बढेको छ। र मैले एउटा अचम्मको एउटा अनौठो लाग्ने खालको एउटा समाचार अस्ति मात्रै हेरेँ। कुनै ज्योतिषलाई प्रयोग गरिकन एउटा चाहिँ यस्तो चिना अथवा कागज चाहिँ तपाईको यहाँ प्रचारमा ल्याइएको छ। मैले अनलाइनमा हेरेँ। 2 वर्षपछि सन् 2022 मा गएर चाहिँ मधेसवादी दल चाहिँ कोल्याप्स हुन्छ, यो चाहिँ दलको रूपमा रहन्न भनेर कसैले भविष्यवाणी गरेको एउटा कागज मैले देखेँ। अब त्यसको अर्थ के हो भन्छ भने कसैलाई भन्न लगायो, त्यसको अर्थ मैले के बुझ्दैछु त भन्छ भने अब वरिपरि भएका सानातिना, किन सानातिनाबाट काम भएन क्या अब हैन, सानातिनाबाट काम भएन। त्यसकारणले सानातिना समूहको रूपमा जति पनि छन् नि यिनी चाहिँ एजेन्टहरूको जो झुण्डहरू छन् नि, यिनी सबै झुण्डलाई एक ठाउँमा चाहिँ कङ्क्रिट गर्ने एउटा प्रक्रिया सुरु भइसक्यो हैन। त्यो ज्योतिषको त्यो कागजले पनि त्यही कुरो देखाउँछ। किन भन्छ भने अब त्यो त मान्छेको ध्यान चाहिँ अन्यत्र मोड्नको निम्ति ज्योतिषको भविष्यवाणी भने डिजाइन त अन्तै बनिरहेछ हैन। अनि भोलि मान्छेलाई त भ्रम हुन्छ नि त, ज्योतिषले भने त्यो 2 वर्ष अगाडि भने भ्रम हुन्छ। माने कांग्रेसको वरिपरि अहिले चाहिँ लेफ्ट कलरका तत्त्वहरू जति छन् त्यो वेस्टर्न हैन पश्चिमी किताका तत्त्वहरू सबै ओलीको वरिपरि जोड्ने र जस्तो राइटिस्ट दक्षिणपन्थी कलरका छन् तिनी सबै शेरबहादुरको वरिपरि जोड्ने र दुईटा विकल्प बनाउने। र मलाई के लाग्छ, मैले अघि नै पनि भने जस्तो केपीको हातबाट संसद विघटन गराएर अथवा चाहिँ सङ्कटकाल लगाएर चाहिँ अगाडि बढ्न दिन त्यो दिन शेरबहादुरसँग उनलाई जोडिकन एउटा भरपर्दो विकल्प होस्, एउटा कुरो त्यो हो। यो दोस्रो चाहिँ केपी नै असफल भएको दिन शेरबहादुरको नेतृत्वको त्यो झुण्ड चाहिँ अर्को विकल्प होस्। अब यो दुईटै चाहिँ विकल्पमा यिनीहरू खेलिरहेछन् अहिले। त्यसैले गर्दाखेरि अब यो त पछि पनि खेल्छन्। जस्तो उनीहरूको त अन्तिमसम्म उनले जहिलेसम्म हामीले सक्छौँ भनी लाग्छ त्यो बेलासम्म खेल्लान् होला। अब शेरबहादुर असफल भएपछि अर्को विकल्प खोज्लान्, एन्टी इन्डियन पोस्चरमा, नागरिक समाजको पोस्चरमा, अथवा चाहिँ अब अरू कुनै चाहिँ एजेन्डाहरूको चाहिँ तपाईँको ढालमा हैन आफूले परिचालन गरेका मान्छेहरू प्रयोग गर्ने। अनि चाहिँ अब सडकबाट चाहिँ तपाईको एउटा अराजकता पैदा भयो भने सडकबाट एउटा कुनै पात्रलाई चाहिँ तपाईको उठाउने, जस्तो भेनेजुएलामा उनीहरूले गोइरोलाई राष्ट्रपति घोषणा गरे नि उनीहरूले आन्दोलन गराएर। अब यस्ता धेरै अवसरमा विकल्पमा उनीहरू खेलेका छन् अहिले। त्यसकारणले अब यो चाहिँ यसै जान्छ अहिले मैले भन्न सक्दिनँ। मैले भने नि एउटा अहिले यथास्थितिमा भएको उनको विकल्प ओली हो, पश्चिमाहरूको इन्डो पश्चिमा वेस्टको ब्लकको। दोस्रो विकल्प चाहिँ शेरबहादुर हो, तेस्रो विकल्प तपाईको सडक हो। अब यो तीनटा जो वृत्त उनले बनाएछन् नि, अब यसको वरिपरि सबै मान्छेहरूलाई चरित्र अनुसार हैन अथवा चाहिँ उनको विशेषता अनुसार यो तीनटा सर्कलको वरिपरि सबै मान्छेहरूलाई कसरी चाहिँ सङ्गठित गर्ने भनेर चाहिँ एउटा खेल गएको छ। र अर्को चाहिँ वातावरण बिगार्नको निम्ति मलाई लाग्छ उनीहरू चाहिँ जस्तो हिजोको इतिहासमा जातिको नाममा जो खेल्न खोजे नि असफल पनि भए हैन। नेपालको परिस्थिति त्यस्तो थिएन, यहाँको मान्छे पनि त्यस्तो थिएन, असफल भए। र उनीहरू पछिल्लो कालमा अलिकति धर्मको नाममा खेल्ने एउटा ग्राउन्ड बनाउने खालको सम्भावना देखिँदैछ हैन। र अब बाहिर चाहिँ वातावरण गिजोल्न भाँड्नको निम्ति धार्मिक सांस्कृतिक मुद्दाहरू
हैन, अथवा चाहिँ तपाईको भन्नुस् न भोलि हत्या हिंसाका कुनै घटनाहरू, यस्ता चाहिँ घटनाहरूबाट चाहिँ वातावरण बिथोल्ने हैन, अन्योलपूर्ण बनाउने, अराजक बनाउने र अब त्यसलाई प्रयोग गरिकन आफ्नो जो चाहिँ पंक्ति हुन्छ नि, जस्तो सङ्कटको अवस्था आउँछ नि, अनि मान्छेको ध्यान चाहिँ अन्त विषयान्तर गरेर आफ्नो योजना अनुसार केही पात्रहरूलाई चाहिँ स्थापित गर्ने र अगाडि बढाउने खालको उनीहरू विकल्पमा आउँछन् र विकल्पमा धेरै विकल्पमा खेलेका छन्। अब कुन विकल्पमा ठ्याक्कै अहिले जान्छ यसै भन्न सकिन्न, तर मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्छ र यो चर्को भएर नै जान्छ। कन्क्लुजनको रूपमा एमसीसी आएको हो, किन यो सबै वातावरण बनाएर एकदम चाहिँ मैदान खाली गरेपछि, मैदान खाली गरिसकेपछि अब एमसीसीलाई समानान्तर सरकारको रूपमा नेपालभित्र ल्याउने र अमेरिकन कानुनको मातहतमा चाहिँ एउटा समानान्तर सरकार बनाउने र एकदम निष्फिक्रीपूर्वक हैन, बेरोकटोक अब स्वतन्त्र तिब्बती विभाजनको एउटा रणनीति अगाडि बढाउने भन्ने एमसीसी आएको हो। त्यो त दुनियाँलाई थाहा थियो। अनि त्यो त्यसपछि अब उनको यो चाहिँ तपाईको मिसनमा जो काउन्टर भयो नि हैन, अरू विभिन्न फ्याक्टरबाट जो काउन्टर भयो, त्यो काउन्टरको कारणले एमसीसी अड्क्यो हैन, जटिल भएर गयो हैन, लडाईँ त दोहोरो भयो। अब एमसीसी ल्याउने र उसलाई यहाँबाट निकाल्ने लडाईँ त दोहोरो भयो। अब त्यो चेपोमा परिकन यो चाहिँ तपाईको अगाडि बढ्न नसकेको स्थिति हो। अब तपाईँ कल्पना गर्नुहोस्, अब एकछिन कल्पना गर्नुहोस्, भोलि चाहिँ जबरजस्ती जस्तो मैले भने नि यस्तो ध्रुवीकरण चारैतिर तोडफोड गरिकन एउटा नयाँ समीकरण बनाउन त यिनले खोजिरहेछन्। अब त्यो बेला फेरि एमसीसी टाइपको अब कुनै नाम दिएर यो चिज ब्याउँथ्यो, यिनले पारित गरे भने अब स्थिति के हो भन्छ भने जस्तो अर्को पक्ष खुलेरै यसको प्रतिकारमा आउँछ। जस्तो अहिले भर्खरै पनि तपाईहरु देखिराख्नु भएको छ नि, जस्तो चिनिया राष्ट्रपतिले अस्ति नेपाल चीन सम्बन्धको वर्षगाँठको अवसरमा चाहिँ जस्तो अब ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको कुरो उठाए, रेलको कुरो उठाए र अहिले भर्खरै फेरि समाचार आइरहेछ चिनियाहरूले रेलको सर्वेको काम धमाधम अगाडि बढाइरहेछन् हैन। जस्तो नेपालसँग जो लुम्बिनीसम्म रेल जोड्ने भन्ने कुरा छ, त्यसको काम धमाधम सर्वेको काम अगाडि बढाइरहेछन् भन्ने कुरो चाहिँ अब चिनियाहरूबाट पनि बाहिर आयो र अब उनीहरूले छोड्दैन मैले, किन उनलाई ब्लक गर्न, उनलाई सिद्ध्याउन चाहिँ यो खेल भइरहेछ, उनलाई थाहा छ। त्यसकारणले त्यसको त प्रतिकार त उनीहरू त गर्छ हैन। अब उनीहरूले प्रतिकार गर्ने भनेको के हुन्छ भने उसको सेरोफेरोमा रहेको सबै अन्तर्राष्ट्रिय फ्याक्टरले त प्रतिकार त गर्छ। त्यसकारणले गर्दाखेरि त्यो भोलि प्रतिकारको तहमा यिनीहरू आउनै पर्छ हैन, एउटा त स्वाभाविक रूपमा आउनै पर्छ। त्यसमा पनि मलाई के लाग्छ भन्छ भने अब चिनियाहरूलाई हिजोको जस्तो त्यसरी आउन अब गाह्रो किन छैन भन्छ भने अमेरिका र चीन बीचको चाहिँ तपाईको द्वन्द्व त एकदम खुला र तितो भएर गइसक्यो विश्वव्यापी रूपमा हैन। जस्तो एकअर्का देशका वाणिज्य दूतावास बन्द गर्ने हैन, अब ठाउँ ठाउँमा जस्तो मान्छेहरूमाथि भिसा प्रतिबन्ध लगाउने, सामानमाथि चाहिँ तपाईको कर बढाउने, एप्सहरूमाथि प्रतिबन्ध लगाउने र त्यति मात्र हैन, एकले अर्कोलाई तपाईको के रे चाहिँ तपाईको मोनस्टर भनेको छ हैन, राक्षसको रूपमा हैन, दानवको रूपमा चाहिँ चित्रण गरिकन अब राज्यबाट सञ्चालित चाहिँ जिम्मेवार चाहिँ तपाईको मिडियाहरूले एकअर्कालाई दोषारोपण गरिरहेछ भनेपछि अब उनीहरूको बीचमा कस्तो छ त हुन्छ भने सबै सम्बन्ध पूर्ण रूपमा चाहिँ विराम लागेर उनीहरू भिडन्तमा उत्रिने मात्रै बाँकी छ हैन। अरू पूर्वाधार मनोविज्ञान त्यो बनिसक्यो भनेपछि अब त्यो अवस्थामा तपाईको सीआईएलाई बोकेर तिब्बत विभाजन गर्न यिनले एमसीसी वा त्यस्तै कुनै कार्यक्रम ल्याए भने मलाई लाग्छ त्यो चाहिँ तपाईको एउटा कुनै देशको मामिला हो, यिनले निर्णय गरे भने अर्कोले हेरेर बस्छ भन्ने त्यो मूर्खतापूर्ण सोचाइ राख्ने मान्छेले अब विश्वास गर्ने कुरा हो। र नेपाल सिधा चाहिँ तपाईको अब यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा एउटा शक्तिको किताबमा उभिएर अर्को शक्तिको विरुद्धमा युद्धकै घोषणाहरू गर्छ, अरू केही पनि भन्ने यसको अर्थ। त्यसकारणले अब त्यो दिशातिर उनीहरू आउँछन्। उनीहरू मात्रै हैन कि यो अन्तर्राष्ट्रिय ध्रुवीकरणले त कहाँ पुर्यायो भन्छ भने नेपाल त धेरै विस्फोटक भयो, सिधै चीनलाई टार्गेट गरिकन यत्रो चाहिँ शक्ति लाग्यो चाहिँ 40 वर्ष अगाडिदेखि, अहिले मात्र हैन 30 वर्ष अगाडिदेखि 47 सालदेखि हैन, लगातार श्रृङ्खलाबद्ध रूपमा यत्र चाहिँ जघन्य अपराधहरू भएर नेपाल यहाँ ल्याइ पुर्याइयो। अब यो कति खतरनाक छ यो चाहिँ मिसन भन्ने कुरो यसैबाट बुझिन्छ। अब यस्तो केही पनि नभएको सामान्य चाहिँ चिजलाई त अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धले कसरी असर गर्छ भन्ने कुरा तपाईको इरान र इन्डियाको सम्बन्ध हेरे पुग्छ हैन। इरान र चाहिँ इन्डियाको सम्बन्ध त एकदमै राम्रो सम्बन्ध हो, एकदमै राम्रो, अहिले पनि बाहिर भन्दाखेरि एकदमै राम्रो विशिष्ट कालको सम्बन्ध हो। तर अमेरिकनहरूको चाहिँ पछाडि लागेर
जब इन्डियनहरूले इरानबाट तेल किन्न चाहिँ तपाईँको चाहिँ कोटा धेरै कटौती गरे अनि त्यसपछि जब उनीहरूले चाहिँ तेल प्रशोधन गरेर इन्डियाबाटै उत्पादन गर्नको निम्ति साउदी र चाहिँ युएई का चाहिँ कम्पनीहरूलाई अनुमति दिने सहमति गरे। बम्बईमा चाहिँ त्यो कम्पनी राख्ने, महाराष्ट्रमा राख्ने भन्ने सहमति गरे र जब इजरायलको पछि लागेर यिनीहरू इरानका विरुद्धमा, इरान सिरियाहरूका विरुद्धमा उनको तेल चाहिँ तपाईँको स्रोतको विरुद्धमा यिनीहरूले एउटा के अरे अरब पाइपलाइन बनाउँदैछन् तेलको अर्को हैन, जस्तो अरबबाट चाहिँ लेबनानसम्म जाने, लेबनानबाट अब यता युरोपतिर पनि जाने अनि चाहिँ सर्लक्क घुमेर दक्षिण एसिया र दक्षिण पूर्व एसियातिर आउने। अब यो पाइपलाइनमा इन्डियालाई हाल्न भन्ने इजरायलले जो पहल गर्यो, अब त्यसमा इन्डियाले वार्ता अगाडि बढाएपछि त अब सबै कोणबाट यो चाहिँ अमेरिकनको मत्यार भएर त इन्डियाले त तपाईँको के गर्यो भन्छ भने इरानलाई त चुनौती दिन थाल्यो हैन। हाम्रो सम्बन्ध राम्रो छ भन्ने काममा चाहिँ इरानलाई चाहिँ अप्ठ्यारोमा पार्ने चुनौती गर्न थालेपछि पछिल्लो समय हामी सुनिरहेका छौँ जो चाबहार बन्दरगाहको कुरो आइरहेछ नि, जस्तो इन्डियाले बनाउने भनेर त्यत्रो 2016मा कुराकानी भयो तर अरू उसबाट हात छिक्दियो, हामी आफै बनाउँछौँ भन्यो। बन्दरगाह सायद अब चीनको हातमा जाँदैछ चाबहार बन्दरगाह। रेल परियोजना चाहिँ इरानीहरू आफैले बनाउने भने त्यसले गर्दाखेरि इन्डिया कहाँ थुन्यो त भन्छ भने अब के अरे चाहिँ मध्य एसिया, अफगानिस्तानदेखि यो मध्य एसिया जो तुर्कमेनिस्तान, ताजिकिस्तान, कजाकिस्तान छ यो क्षेत्रसम्म चाहिँ ऊ अहिलेसम्म पाकिस्तानको बाटो भएर गइरहेको थियो। अब भोलि त्यो पाकिस्तानले पनि ब्लक गर्छ। अब चाबहारको रुट चाहिँ तपाईँको बन्द भयो भने त इन्डिया त निसासिएर मर्छ। अब एसिया, मध्य एसियाबाट पूर्ण रूपमा कट्ने भयो। अब त्यो ठाउँमा इन्डिया पुग्यो भन्नुहोस् न। इन्डिया र चीनको के अरे इरानको सम्बन्ध त्यहाँ पुग्यो एउटा सामान्य यो अन्तर्राष्ट्रिय यो ध्रुवीकरणको कारणले। भनेपछि नेपालको भू राजनीति त सिधै चाहिँ तपाईँको एउटा शक्तिका विरुद्धमा, एउटा राष्ट्रका विरुद्धमा उसको अस्तित्व नै चाहिँ समाप्त पार्ने हिसाबले चाहिँ यो चाहिँ दुरुपयोग गरिएको भू राजनीति हो नेपालको। भनेपछि अब यहाँ चाहिँ अर्को पक्षले हेर्छ भन्ने कुरा हामीले कल्पना गर्न हुँदैन। त्यो जोखिमको दिशातिर पनि नेपाल जाँदैछ। र एउटा राम्रो पाटो के हो भन्छ भने 72 सालसम्म एकहोरो चाहिँ नेपाली जनता र नेपाल माथिको सङ्कटको प्रक्रिया एकहोरो रूपमा अगाडि बढ्यो र त्यसपछि त्यो सङ्कटले अब यिनीहरूलाई पनि घेर्यो र त्यो सङ्कटको चक्रव्यूहमा यिनीहरू पनि फसे। त्यसकारणले अबको परिस्थिति के हो भन्छ भने अब यिनीहरूले सक्दासम्म, माने यिनीहरूले सक्दासम्म मैले भन्न खोजेको मानव अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ध्रुवीकरण यो लडाईँ जेन तेन यसै गरी चाहिँ लम्बिदासम्म अब यिनीहरू खेल्ने ठाउँ छ। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय राजनीति, यो ध्रुवीकरण पनि 1 वर्षभन्दा अगाडि जाँदैन, वारपार हुन्छ अब हैन। धेरै ठेक्ने स्थिति नै छैन हैन। 2 किता वा 3 कितामा विश्व विभाजित हुन्छ। त्यो विभाजित हुन दिन चाहिँ नेपालभित्र यिनको खैरियत हुँदैन।